नमस्ते। टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म विज्ञान शिक्षक कृष्ण तामाङको तर्फबाट। त विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी मकालु टेलिभिजनको यस दूर शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 6 को विज्ञान विषयको लाइट अर्थात् प्रकाश लेसनलाई अगाडि बढाउन गइरहेका छौं। डियर स्टुडेन्ट, we were discussing about the light lesson in our previous class. We have read what is light, what are the natural sources of light, what are the artificial sources of light, similarly what are the luminous and non-luminous objects etc. in our previous class. त प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा प्रकाश के हो, प्रकाशका प्राकृतिक र कृत्रिम स्रोतहरू के हुन्, यसैगरी चमकदार र अचमकदार वस्तुहरू के हुन् भन्ने विषयमा हामीले विस्तृतमा छलफल गरिसकेका छौं। त प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी केही अन्य टपिकहरुमा छलफल गर्न गइरहेका छौं। त विद्यार्थी भाइ बहिनीहरू, हामीले पछिल्लो कक्षामा अन्तमा पारदर्शी वस्तुहरू, अर्ध पारदर्शी वस्तुहरू र अपारदर्शी वस्तुहरू के हुन् भन्ने सन्दर्भमा छलफल गरेका थियौं। समयको पाबन्दीले हामीले यी विषयहरुमा विस्तृतमा छलफल गर्न सकेका थिएनौं र ती विषयहरूलाई, ती शीर्षकहरूलाई आज पुनः एकपटक म भाइ बहिनीहरूलाई अझ क्रिस्टल एन्ड क्लियर बनाउने, अझ थप स्पष्ट पार्ने चाहिँ म प्रयास गर्नेछु। भाइ बहिनीहरूलाई अब म टपिकतर्फ अगाडि बढाउन चाहन्छु। डियर स्टुडेन्ट्स, we were discussing about the kinds of objects. For example, you can see on the board here transparent object, similarly translucent object and opaque objects. Dear student, I had told you on that day the definition of transparent objects. Those objects through which light can pass easily are called transparent objects. भाइ बहिनीहरूलाई मैले त्यो दिन भनेको थिएँ, ती वस्तुहरू जसबाट प्रकाश एकपट्टिबाट अर्कोपट्टि पार हुन सक्दछ भने ती वस्तुहरूलाई पारदर्शी वस्तु भनेर भनिन्छ। भाइ बहिनीहरूलाई उदाहरण दिने क्रममा मैले भनेको थिएँ, एउटा सफा पानी, प्योर वाटर, यसैगरी सिसा, यसैगरी हावा, सफा हावा, यी उदाहरणहरू चाहिँ पारदर्शी वस्तुका उदाहरणहरू हुन् भाइ बहिनीहरू। So once again I would like to repeat the definition of transparent objects. Those objects through which light can pass easily are called transparent objects. Dear student, ती वस्तुहरू जसबाट प्रकाश एकतिरबाट अर्कोतर्फ पार हुन सक्दछ भने ती वस्तुहरूलाई पारदर्शी वस्तुहरू भनिन्छ भाइ बहिनीहरू। उदाहरणको लागि मैले अघि पनि भनेको छु, प्योर वाटर, सिमिलरली फ्रेश एयर, सिमिलरली द विन्डो पेन, मैले ग्लास, सिसाको उदाहरण पनि भाइ बहिनीहरूलाई दिएको छु। यसरी हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न वस्तुहरू मध्ये हामीले ट्रान्सप्यारेन्ट अर्थात् पारदर्शी वस्तुहरू पनि धेरै पटक धेरै ठाउँहरूमा प्रयोग गरिरहेका छौं। यसरी भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई अर्को शीर्षकतर्फ लैजान चाहन्छु र अर्को शीर्षक रहेको छ ट्रान्सलुसेन्ट अब्जेक्ट्स अर्थात् अर्ध पारदर्शी वस्तुहरू। डियर स्टुडेन्ट, द सिम्पल डेफिनेसन I have told you on that day, those objects through which light can pass partially. Few portion of light only it can pass through those objects are called translucent objects. Once again I would like to repeat the definition, dear student. Those objects through which light can pass partially are called translucent objects. ती वस्तुहरू जसबाट प्रकाशको केही भाग अथवा केही अंश मात्र वार पार गर्न सक्दछ भने ती वस्तुहरूलाई अर्ध पारदर्शी वस्तुहरू भनिन्छ भाइ बहिनीहरू। जस्तो कि ग्रीस पेपर, वाक्स पेपर। भाइ बहिनीहरूलाई यो ग्रीस पेपर र वाक्स पेपरको बारेमा थप क्लियर गर्न चाहन्छु। भाइ बहिनीहरूले आफूसँग भएको अभ्यास पुस्तिका अर्थात् कपीको एउटा सादा पेजलाई लिनुहोस् र त्यसमा केही कुकिङ वेल अर्थात् यसमा हामी केरोसिन वेल, पेट्रोलहरू पनि युज गर्न सक्दछौँ। केरोसिन अथवा मट्टीतेललाई हामीले त्यो सादा पेपरमा प्रयोग गर्ने हो भने भाइ बहिनीहरू त्यो सादा पेपर चाहिँ ट्रान्सलुसेन्ट अब्जेक्ट अर्थात् अर्ध पारदर्शी वस्तुमा परिणत हुन जान्छ। जस्तो कि यसबाट हामी प्रकाशको केही अंश पार भएको देख्दछौँ, तर त्यो अर्ध पारदर्शी वस्तुबाट अर्कोतर्फ भएको वस्तुहरू स्पष्टसँग देख्न भने सकिँदैन भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई फेरि म क्लियर गर्न चाहन्छु, त्यस्ता वस्तुहरू जसबाट प्रकाशको केही अंश वा भाग मात्रै वार पार गर्न सक्दछ र अर्कोतर्फ भएको वस्तु स्पष्ट देख्न सकिँदैन भने ती वस्तुहरू, ती पदार्थहरूलाई चाहिँ अर्ध पारदर्शी अर्थात् ट्रान्सलुसेन्ट अब्जेक्ट भनेर भनिन्छ भाइ बहिनीहरू। Those objects through which
light can pass partially are called translucent objects. For example, greased paper. Similarly, wax paper. कसरी बनाउने भन्ने सन्दर्भमा भाइ बहिनीहरूलाई मैले भने एउटा सादा पेजमा हामीले केरोसिन ओइल मट्टी तेललाई अलिकति लगाइदिने हो भने त्यो पेपर भाइ बहिनीहरूले घरमा पनि गर्न सक्नुहुन्छ। तर केरोसिन या पेट्रोल युज गर्दाखेरि भाइ बहिनीहरूले सावधानी अपनाउनु पर्ने हुन्छ। अभिभावकको रेखदेखमा मात्रै यो काम गर्नु न म अनुरोध गर्दछु। र यसरी हामीले विद्यालयमा विज्ञान शिक्षकहरूको सहयोगबाट पनि भाइ बहिनीहरूले अर्ध पारदर्शी पेपर पेज प्रयोग गर्न अथवा हेर्न सक्नु हुनेछ। यति भन्दै भाइ बहिनीहरूलाई म अर्को टपिकतर्फ लैजान चाहन्छु र अर्को टपिक रहेको छ अपेक अब्जेक्ट अर्थात् अपारदर्शी वस्तुहरू। भाइ बहिनीहरूलाई थाहै छ कतिपय वस्तुहरूबाट प्रकाश पार हुन सक्दैन। Those objects through which light cannot pass are called opaque objects. For example, our body. Our body is an opaque object so that it forms a shadow. Opaque अब्जेक्टहरूबाट लाइट पास नहुने भएको कारणले प्रकाश पार नहुने भएकोले भाइ बहिनीहरू अपेक अब्जेक्ट अथवा अपारदर्शी वस्तुहरूको चाहिँ छाया बन्दछ अर्थात् स्याडो बन्दछ। Once again I would like to repeat the definition, dear student. Those objects through which light cannot pass are called opaque objects. ती वस्तुहरू जसबाट प्रकाश पार हुन सक्दैन र अर्कोतर्फ भएको वस्तुहरू देख्न सकिँदैन भने ती वस्तुहरूलाई अपारदर्शी वस्तुहरू भनिन्छ। जस्तो कि हाम्रो विद्यालय भवन, हाम्रो घर, हाम्रो शरीर, हामीसँग भएको किताब, सिमिलरली हामीसँग भएको स्कुल ब्याग, विभिन्न प्रकारका भेहिकल्सहरू, यिनीहरू चाहिँ अपारदर्शी वस्तुहरू हुन्। भाइ बहिनीहरू अपारदर्शी वस्तु कसरी चिन्ने भन्ने सन्दर्भमा पहिलो त यसबाट प्रकाश पार हुन सक्दैन, यसैगरी अर्कोतर्फ भएको वस्तु देख्न सकिँदैन र तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ अपारदर्शी वस्तुहरूको स्पष्ट छाया हामी देख्न सक्दछौँ इन प्रेजेन्स अफ लाइट। प्रकाशको उपस्थितिमा अपारदर्शी वस्तुहरूको छाया बन्दछ। छाया कसरी बन्दछ भन्ने सन्दर्भमा आज हामी अर्को स्याडो अर्थात् छाया टपिकमा विस्तृतमा अध्ययन एवं छलफल गर्ने नै छौँ। भाइ बहिनीहरूलाई अपारदर्शी वस्तुहरूको उदाहरण पनि मैले दिइसकेको छु। हाम्रो शरीर पनि एउटा अपारदर्शी वस्तुहरू हो। यसैगरी एक किसिमको छाया चाहिँ भाइ बहिनीहरूले मभन्दा पछाडि यो बोर्डमा देखिराख्नु भएको छ। म यताउता चाहिँ मुभमेन्ट गर्दाखेरि मेरो बडीको मुभमेन्ट सँगसँगै यो व्हाइट बोर्डमा अलिकति एकदम डिम स्याडो भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको प्रकाशका स्रोतहरू मेरो अगाडि छन् र यस कारणले गर्दा यसमा डार्क नदेखेर डिम स्याडो भाइ बहिनीले देख्न सक्नुहुन्छ। र भाइ बहिनीहरूलाई छाया अर्थात् स्याडोको बारेमा म केही समयपछि विस्तृतमा बताउने नै छु। त यी तीनवटा विषयहरू गत कक्षामा पनि हामीले अन्तमा छोटोमा चाहिँ विस्तृतमा छलफल गर्ने प्रयास गरेको थियौँ, तर समय अभावले गर्दा हामीले यस विषयमा विस्तृतमा छलफल गर्न सकेनौँ भाइ बहिनीहरू। यति भन्दै अब यो तीनवटा विषयलाई म यहीँ अन्त गर्दै अर्को शीर्षकतर्फ भाइ बहिनीहरूलाई लैजान चाहन्छु। भाइ बहिनीहरू अब हाम्रो अर्को टपिक रहेको छ रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। Rectilinear propagation of light. अर्थात् प्रकाशको सरल रेखीय प्रसार। रेक्टिलिनियर प्रोपागेसन अफ लाइट अर्थात् प्रकाशको सरल रेखीय अर्थात् सिधा रेखाको प्रसार भनेर पनि हामी यो शीर्षकलाई बुझ्दछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहै छ अथवा कतिपय भाइ बहिनीहरूलाई थाहा नहुन सक्दछ प्रकाश सधैँ सरल रेखामा हिँड्दछ। लाइट अलवेज ट्राभल्स थ्रु स्ट्रेट लाइन। लाइट अलवेज ट्राभल्स इन स्ट्रेट लाइन बट इट बेन्ड्स सम टाइम। लाइट in a medium, light always travels in a straight line, but when medium changes from rural to denser medium, denser to rural medium, rarer medium, denser to rarer and rarer to denser medium, when light travels एउटा मिडियमबाट अर्को मिडियममा अथवा एउटा माध्यमबाट अर्को माध्यममा प्रकाश प्रसार हुँदाखेरि चाहिँ भाइ बहिनीहरू प्रकाश बेन्ड भएको हामी बाङ्गिएको देख्न सक्दछौँ। तर एउटै माध्यमभित्र प्रकाश कहिले पनि बाङ्गिँदैन, अर्थात् प्रकाश जहिले पनि सरल रेखामा
सिधा रेखामा हिँड्दछ भाइ बहिनीहरू। लाइट अलवेज ट्राभल्स इन अ स्ट्रेट लाइन। दिस प्रोसेस इज कॉल्ड propagation of rectilinear propagation of light. Once again, dear student, try to understand. Light always travels in a straight line, which is called rectilinear propagation of light. प्रकाश जहिले पनि सरल रेखामा हिँड्दछ, यसैलाई प्रकाशको सरल रेखीय प्रसार भनेर भनिन्छ भाइ बहिनीहरू। फेरि भाइ बहिनीलाई म स्पष्ट गर्न चाहन्छु, एउटै माध्यममा प्रकाश सधैँ सरल रेखामा हिँड्दछ। यदि माध्यम परिवर्तन भएर रेयरदेखि डेन्सर र डेन्सरदेखि रेयर मिडियम यदि हुने हो भने भाइ बहिनीहरूले रेयर र डेन्सरमा म थप क्लियर गर्न चाहन्छु। यदि हावा, म यहाँ हावा भनेर भाइ बहिनीलाई यो वायुमण्डलको उदाहरण दिन चाहन्छु। यदि वायुमण्डलदेखि भनौँ एउटा हावाको माध्यम र अर्को भनेको चाहिँ सिसा, हावा र सिसालाई यदि हामीले कम्पेयर गर्ने, तुलना गर्ने हो भने हावालाई हामी रेयर मिडियम भन्छौँ र सिसालाई डेन्सर मिडियम भन्दछौँ। यसै गरी हावा र पानीलाई, दुईवटा माध्यमलाई तुलना गर्ने हो भने हावालाई हामी रेयर मिडियम भन्छौँ र यसै गरी पानीलाई डेन्सर मिडियम भन्छौँ। फेरि पानी र सिसालाई तुलना गर्ने हो भने पानीलाई रेयर मिडियम भन्छौँ र सिसा, ग्लासलाई चाहिँ हामी डेन्सर मिडियम भन्दछौँ भाइ बहिनीहरू। यसरी हावादेखि पानीतर्फ अथवा हावादेखि सिसातर्फ अथवा पानीदेखि सिसातर्फ यसरी माध्यम परिवर्तन हुँदाखेरि चाहिँ प्रकाश बाङ्गिन्छ। त्यो प्रकाश बाङ्गिने प्रक्रियाहरूको बारेमा विस्तृतमा हामी उपल्लो कक्षाहरूमा, अब आउने कक्षाहरूमा चाहिँ हामी अध्ययन गर्नेछौँ भाइ बहिनीहरू। अहिलेको लागि भाइ बहिनीलाई म यति मात्रै भन्दछु, एउटै माध्यममा रहँदाखेरि प्रकाशको प्रसार जहिले पनि सरल रेखामा हुने गर्दछ। द्याट इज कल्ड रेक्टिलिनियर प्रोपगेसन अफ लाइट, अर्थात् प्रकाशको सरल रेखीय प्रसार भनेर भन्ने गरिन्छ भाइ बहिनीहरू। यही कारणले गर्दा, प्रकाशको यही क्यारेक्टरिस्टिक्सको कारणले गर्दा अपेक अब्जेक्टले छाया बनाउँदछ अथवा स्याडो फर्म गर्दछ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई सरल रेखामा प्रकाश हिँड्दछ भन्ने कुराको लागि म एउटा एक्सपेरिमेन्ट तर्फ भाइ बहिनीहरूलाई लैजान चाहन्छु। Light travels in straight line. Light always travels. Light travels in straight line. For this, we can do a simple experiment, dear student. We can do this experiment at our home. हामी यो एक्सपेरिमेन्ट यदि हामीसँग मटेरियल्सहरू भएको खण्डमा घरमा सजिलैसँग यही अवस्थामा, यही समयमा पनि हामी घरमा गर्न सक्दछौँ भाइ बहिनीहरू। भाइ बहिनीलाई म फेरि एकपटक शीर्षकतर्फ केन्द्रित गर्न चाहन्छु। लाइट ट्राभल्स इन ए स्ट्रेट लाइन, यो हाम्रो एक्सपेरिमेन्टको टपिक। हामीले यसलाई भेरिफाई गर्नु छ प्यारा विद्यार्थी भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा सबभन्दा पहिला हामीलाई केही मटेरियल्सहरू चाहिन्छ। द रिक्वायर्ड मटेरियल्सहरू चाहिँ यु क्यान युज अ फ्लेक्सिबल रबर ट्युब, or you can also use flexible plastic tube. एउटा फ्लेक्सिबल रबर ट्युब हामीसँग भयो भने हामी यो एक्सपेरिमेन्ट सिम्पली घरमै पनि गर्न सक्दछौँ, अथवा हामीसँग अझ सम्भव भएसम्म अ क्यान्डल, हामीसँग एउटा क्यान्डल पनि भयो भने भाइ बहिनीहरू यसलाई हामी अझ सजिलोसँग गर्न सक्दछौँ। अ फ्लेक्सिबल रबर ट्युब एन्ड देन अ क्यान्डल, यो दुईवटा भएको सामानहरू भयो भने अथवा वस्तुहरू भयो भने हामी यो एक्सपेरिमेन्ट गर्न सक्दछौँ। के गर्ने त भन्ने सन्दर्भमा प्रोसिड्युरतर्फ भाइ बहिनीलाई म लान चाहन्छु। सर्वप्रथम एउटा टेबलमा, भाइ बहिनीलाई म साधारण एउटा पिक्चरको थ्रुबाट बुझाउन चाहन्छु। भाइ बहिनीले के गर्नुहोस् भन्ने सन्दर्भमा एउटा टेबलमा एक साइडमा बायाँतर्फ तपाईँहरूले क्यान्डल बाल्न सक्नुहुन्छ। यस क्यान्डललाई अर्को तर्फबाट म भाइ बहिनीलाई फेरि भन्दैछु, एउटा टेबलमा एउटा क्यान्डल बाल्नुहोस्। त्यो क्यान्डलको अर्को तर्फ यो फ्लेक्सिबल रबर ट्युबको सहायताले तपाईहरु अर्को तर्फबाट यो क्यान्डल लाइटको फ्लेम अर्थात् उज्यालोलाई, फ्लेमलाई तपाईहरु अर्को तर्फबाट यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईको आँखा रहन्छ र भाइ बहिनीहरुले यहाँबाट हेर्नु हुँदाखेरि यो लाइटलाई देख्न सक्नुहुन्छ। यो रबर ट्युब, फर्स्ट अफ अल यहाँ तपाईहरुले सीधा ट्युब हेर्न सक्नुहुन्छ। स्ट्रेट ट्युब यहाँ छ र स्ट्रेट ट्युबको थ्रुबाट तपाईहरु सजिलैसँग दायाँ तर्फबाट हेर्दा बायाँ तर्फ रहेको क्यान्डललाई देख्न सक्नुहुन्छ। यसैगरी अब दोस्रो केसमा तपाईहरु के गर्न सक्नुहुन्छ भन्दा यो फ्लेक्सिबल भएको कारणले गर्दा अलिकति त्यो फ्लेक्सिबल रबर ट्युबलाई बेन्ड गर्नुहोस्, अलिकति बङ्गाउनुहोस् र अर्को पटकमा के गर्नुहोस् भन्दाखेरि म यहाँ
अर्को पिक्चर ड्र गर्न चाहन्छु। यही क्यान्डलको सहयोग लिएर तपाईहरु फेरि अर्को एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यसबाट के गर्नुस् भाइ बहिनीहरु, यही फ्लेक्सिबल ट्युबलाई अलिकति बङ्गाइदिनुस् र बङ्गाइसकेपछि तपाईहरुले यहाँबाट अब तपाईहरु यसलाई अब्जर्भ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब भाइ बहिनीलाई म भन्न चाहन्छु, पहिलो केसमा स्ट्रेट रबर ट्युबबाट तपाईहरुले यो बर्निङ क्यान्डललाई हेर्न सक्नुहुन्छ, अर्थात् लाइटलाई देख्न सक्नुहुन्छ, प्रकाशलाई। तर दोस्रो केसमा लाइट ट्राभल्स इन अ स्ट्रेट लाइन। मैले अघि पनि भनेको छु, लाइट जहिले पनि सिधा रेखाबाट हिँड्दछ अनि यहाँबाट प्रसारण भएको प्रकाश यो भित्तामा गएर ठोकिन्छ, तर यसले बाटो परिवर्तन गर्न सक्दैन। एउटै माध्यममा मैले भाइ बहिनीहरूलाई अघि पनि स्पष्ट पारिसकेको छु। सो पहिलो केसमा अब अब्जर्भेसन के भयो त, प्रोसिड्युरमा हामीले के गर्यौं भन्दा दुईवटा पाइप, वी हेभ टेकन अ फ्लेक्सिबल रबर ट्युब एन्ड अ क्यान्डल in a table. We have kept a burning candle in left hand side of the table, and then after taking the help of a flexible rubber tube which is straight, we can see the burning candle from the right hand side. Similarly, in the second case, the flexible rubber tube, it is bent. यो भाङ्गिएको छ, straight छैन भाइ बहिनीहरु। This is bent rubber tube. In second case, the light cannot reach into our eyes or to the observer's eye, and this time we cannot see the light. It proves that. Now observation, I have said, observation means in first case we can see the light, in second case we cannot see the light. And conclusion, what is conclusion? It proves that the light always travels in a straight line. यसले के प्रमाणित गर्छ त भाइ बहिनीहरु, प्रकाश सधैँ सिधा रेखामा हिँड्दछ। यति भनिसकेपछि भाइ बहिनीहरुलाई अब म यो भर्खरै मैले भेरिफाई गरिसकेको छु, लाइट अलवेज ट्राभल्स इन स्ट्रेट लाइन भन्ने सन्दर्भमा। र अब अन्तमा एउटा शीर्षक भन्दै म यो प्रकाश लेसनलाई पनि अन्त गर्नेतर्फ लाग्न चाहन्छु। एउटा शीर्षक भाइ बहिनीलाई अन्तमा, द्याट इज स्याडो अर्थात् छाया। भाइ बहिनीलाई छोटोमा म यो टपिक बुझाउन चाहन्छु। एज यु नो, light always travels in a straight line. The light travels in a straight line when the path of light is blocked by an opaque object. The shadow is formed behind the object. Try to understand भाइ बहिनीहरु। भाइ बहिनीलाई फेरि एकचोटि भन्न चाहन्छु म, प्रकाश सधैँ सिधा रेखामा प्रसार हुन्छ, अर्थात् सिधा रेखामा हिँड्दछ। यदि त्यो सिधा रेखामा कुनै पनि अपारदर्शी वस्तुहरू आएको खण्डमा त्यो सिधा रेखामा प्रसार हुने प्रकाशलाई त्यो अपारदर्शी वस्तुले छेक्ने हुँदा त्यो अपारदर्शी वस्तु भन्दा पछाडी चाहिँ छाया बन्दछ भाइ बहिनीहरु। Once again I would like to tell you, when the light rays are blocked by an opaque object, a shadow is formed. That is why, how is shadow formed? If somebody asks you, you can simply say, dear student, when the light rays are blocked by an opaque object, the shadow is formed. The opaque object forms a dark shadow. Translucent object also forms shadow, but it is dim shadow, and transparent object do not form shadow. At last, म भाइ बहिनीलाई होमवर्क दिँदै आजको क्लासलाई अन्त्य गर्नतर्फ चाहन्छु। भाइ बहिनीलाई म आज होमवर्कको रूपमा एउटा होमवर्क म दिन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि, भेरिफाई experimentally that light always travels in straight line. ल भाइ बहिनीलाई यो होमवर्क आजको गृह कार्यको रूपमा छोड्दै आजको कक्षालाई म यही अन्त्य गर्न चाहन्छु। अर्को कक्षामा पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।